यो हिमाल झरना अनि यी पन्छीहरू भनौँ प्रकृति नै एउटा मिठो अनुभव हो। ती अनुभव एउटा भाका भनी गुन्जिन्छन् यहाँ। आउनुहोस् हामीसँगै ती मिठा अनुभवहरू सङ्गाल्नुहोस्। नमस्कार। सेवारो जजुलुपा सेवपाखा तासी गले लासो मिजोर आदि विविध लोक समावेश अभिवादनका साथमा कार्यक्रम लोकचौतारीमा यहाँलाई स्वागत छ। म डम्बर सिंह छेवरी। कार्यक्रम लोकचौतारी हरेक हप्ता ठिक यसै समय र यसै बारमा हप्ताको एकपटक मात्रै भए पनि तपाईँ समक्ष एक घन्टाको लागि पसुने गर्छ। कार्यक्रम लोकचौतारीको बसाइमा बस्न आउँदा हामी तपाईँ समक्ष सुमधुर लोकभाका त पस्कन्छौँ नै, साथमा संस्कार र संस्कृतिका कुरा गर्दै तपाईँ समक्ष त्यस्ता संस्कार र संस्कृतिका विकृति र विसङ्गतिलाई चस जोडेर कुराकानी गर्ने जमर्कमा हुने गर्छौँ। कार्यक्रम लोकचौतारीको बसाइमा आज हामी त्यस्तै संस्कार र संस्कृतिको कुरा गर्नको लागि आएका छौँ, जुन संस्कार र संस्कृति हाम्रो घर दैलोमा भित्रिसकेको अवस्था छ। त्यसैले त्यो कुरा गर्नुभन्दा अगाडि अथवा त्यसलाई जोड्नुभन्दा अगाडि पहिलो कोसेली पस्कन्छु। पहिलो कोसेली कार्यक्रम लोकचौतारीको बसाइको आजको यो पहिलो कोसेली यो सुमधुर लोकभाका जो देउसी र भैलोसँगै चर्चामा रहेको अथवा हाम्रो चाडसँग विशेष गरेर जोडिएको यो लोकभाका आजको बसाइको पहिलो कोसेली मात्र तपाईँको लागि। दर्शकबिन कार्यक्रम लोकसत्ताको बसाइको पहिलो कोसेली पस्किसकेका छौँ यो देउसी भैलोसँग सम्बन्धित यो सुमधुर लोकभाका। लोकभाका पछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम लोकसत्ताको बसाइको बाँकी अंशको लागि कार्यक्रम लोकचौतारीको बसाइमा हामी हरेक हप्ता यस्तै यस्तै संस्कार र संस्कृतिका कुरा गर्दै, यानि कि संस्कार र संस्कृतिका कुरासँग विकृति र विसङ्गतिलाई त्यस कोट्याउने प्रयास स्वरूप लोकभाकाहरू जोडेर तपाईँलाई प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामी त्यस्तै एउटा संस्कार र संस्कृतिको बारेमा कुरा गर्छौँ, जुन संस्कार र संस्कृति तपाईँ हाम्रो घर दैलोमा भित्रिसकेको छ, जो चाड बनेर हाम्रो घर दैलोमा आइसकेको छ। हाम्रा घर घरमा झिलिमिली बत्तीहरू बलिसकेका छन्, हामीले लक्ष्मी पूजा गरिसकेका छौँ। लक्ष्मी पूजा गरेर हाम्रा घरमा भैलेनीहरूलाई स्वागत गरेर दान पनि दिइसकेका छौँ, अनि आजदेखि भने देउसुरे खेल्नेहरू हाम्रा घर घरमा आइरहेका छन्। यो फेरिफेरीमा छौँ हामी संस्कार र संस्कृतिकै यसै विषयमा कुरा गर्छौँ, तिहार विशेषमा कुरा गर्छौँ हामी आजको विषयमा। तर त्यो कुरा गर्नुभन्दा अगाडि दोस्रो कोसेली पस्कन्छौँ। दोस्रो कोसेली तपाईँलाई पस्किसकेपछि, यानि कि तिहारसँग सम्बन्धित देउसी र भैलोको कार्यक्रम अन्तर्गतको लोकभाका पस्किसकेपछि हामी छोटो विश्राममा हुनेछौँ। विश्रामपछि कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि यो सुमधुर लोकभाका आजको बसाइको दोस्रो कोसेली मात्र तपाईँको लागि। दर्शकबिन हामीले दोस्रो कोसेली पस्किसकेका छौँ, छोटो व्यापारिक विश्राम पनि लिइसकेका छौँ। कार्यक्रम लोकसत्ताको बसाइको दोस्रो कोसेली पस्किसकेपछिको समयमा छौँ हामी। हरेक हप्ताको बसाइमा दोस्रो कोसेली पस्किसकेपछि तपाईँसँग तपाईँको दिनचर्यासँग जोडेर, तपाईँको संस्कार र संस्कृतिसँग जोडेर, तपाईँको मनोरम मनोरञ्जनसँग जोडेर, मनोरम दृश्यका कुराहरूसँग जोडेर, तपाईँका लवाई खवाईका कुरासँग जोडेर, तपाईँको वेशभूषासँगको कुराकानी जोडेर, त्यस्ता कुराकानीलाई जोड्दै जोड्दै त्यसमा संस्कार र संस्कृतिको कुरा पनि जोडेर, अनि त्यसभित्रका विकृति र विसङ्गतिलाई कोट्याउने जमर्कोमा हुन्छौँ दोस्रो कोसेलीको पस्काइपछि। आज हामी त्यही मोडमा आइपुगेका छौँ। हामी तिहारको कुरा गर्छौँ आजको बसाइमा। तिहार हाम्रो घर दैलोमा आइसकेको चाड हो, हामीले तिहार मनाइरहेका छौँ। अब हामी लगत्तै तिहार पछि अन्य चाडबाडलाई हामी स्वागत गर्नेछौँ। हाम्रो घरमा तिहार पछाडि छैठ पर्व आइरहेको छ, त्यो पनि एउटा संस्कार संस्कृतिभित्रको महान चाडभित्रको चाड हो। हामीले नयाँ वर्ष मनाइसकेका छौँ, यानि कि नयाँ वर्ष भन्ने बित्तिकै लक्ष्मी पूजाको भोलिपल्टदेखि नेपाल सम्बतको एउटा नयाँ वर्ष सुरु हुन्छ।
मैले आजको बसाइमा दोस्रो कोसेली पस्कै पछि पनि आजको बसाइमा तपाईँ समक्ष कार्यक्रम लोकसुतारीको सम्पूर्ण युनिटको तर्फबाट नेपाल सम्बत र शुभ दीपावली अनि आउँदै गरेको चाड छैठ पर्वको एकमुष्ट रूपमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो स्वदेशमा बस्नु भएको छ अनि जसले विदेशमा आफ्नो कर्मभूमि बनाएर रहनुभएको छ, जो जन्मँदै विदेशमा जन्मनु भएको छ तर नेपाली संस्कृतिलाई अति माया गर्नुहुन्छ, म त यति भन्ने गर्छु हामी नेपालीहरू स्वदेशमा बस्नेहरूले बरु चाडबाड संस्कार संस्कृति भुलिसकेको जस्तो लाग्छ। मैले तपाईँलाई इङ्गित गरेर भने होइन, तपाईँ संस्कार संस्कृतिभित्रको निकै धरोहर हुनुहुन्छ, निकै दरु धरोहर हुनुहुन्छ, तर तपाईँका पिँढीले, तपाईँका सन्तानले, तपाईँका आफन्तजनले पनि केही न केही लक्षण देखाइरहेका छन् कि नेपालभित्रै बसेर पनि नेपालीहरूले आफ्नो संस्कृति बिर्सिसक्नु भएको छ, बिर्सिन लाग्नु भएको छ, कसैले बिर्सिने क्रममा हुनुहुन्छ। तर विदेशमा रहने नेपालीहरूले हाम्रो नेपाली संस्कार संस्कृतिको धेरै सम्मान गर्नुहुन्छ। साहित्यको त कुरा छोडौँ, साहित्यमा त धेरै नै रुचि राख्नुहुन्छ नेपाली साहित्यमा, अनि संस्कार संस्कृतिमा त्यसै नै रुचि राख्नुहुन्छ, साहित्यिक धरोहरको सम्मान गर्नुहुन्छ नेपाल बाहिर रहेर पनि। हो, यसरी मैले यहाँ कहाँ जोडेँ भने नेपालीहरूको चाडहरू नेपालमा भन्दा पनि विदेशमा बसेर पनि, विदेशमा जन्मेर पनि नेपाली भाषा बोल्न जाने नजाने पनि नेपाली संस्कार संस्कृतिको ठुलो सम्मान गर्नुहुन्छ। हो, ती सबैलाई, ती सबै नेपालीहरूलाई एकै धागोमा जोडेर, एकै सूत्रमा जोडेर सयपत्रीको माला, मखमलीको माला, बेली चमेलीको माला जस्तै गरेर गुथेर मैले तपाईँहरूलाई सम्पूर्ण नेपालीहरूको चाड मध्येको दीपावली र छैठ पर्वलाई सँगै फेरि त्यसैमा थपेर हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यानि कि लोकचौतारीको युनिटको तर्फबाट सम्पूर्ण तपाईँ चौतारीमा बस्न आउनुभएका अनि सम्पूर्णमा हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु कार्यक्रम लोकचौतारीको तर्फबाट। मैले यहाँ शुभकामना व्यक्त गरेँ, हामी नेपालीहरूले दीपावली मनाइरहेका छौँ, हाम्रो घरमा दीपावलीको रमझम छ, बत्तीको झिलिमिली छ, फुलको झिलिमिली छ, अनि त्यसै गरेर धानको बाला खेतमा झुलिरहेको छ, धानले पनि हामीलाई निकै मनोरम दृश्यसँग जोडेर लहलह आफ्नोपना देखाइरहेको छ, मौसमले त्यत्तिकै साथ दिइरहेको छ, अनि हाम्रा घरहरूमा निकै चाडको झिलिमिली प्रस्तुत भइरहेको छ। हामी चाडमा बत्ती बाल्छौँ, बत्ती बाल्न हामीले दियो पालामा दियो बालेर घरलाई उज्यालो पार्ने संस्कार थियो हाम्रो, मैनबत्ती बाल्ने पनि संस्कार थियो हाम्रो, दियो पछाडि मैनबत्ती अथवा त्योभन्दा अगाडि त अब उज्यालो पार्ने क्रममा दियालो भनेर एउटा दाउरा बालेर पनि, राँको बालेर पनि, खेत खेतमा राँको घुमाएर पनि उज्यालो गर्ने अथवा एउटा संस्कार थाम्ने प्रकृति गरिन्थ्यो पनि। त्यस पछाडि दियो बालेर घरलाई झिलिमिली पार्ने चलन आयो, त्यस पछाडि मैनबत्ती सँगसँगै अहिले भने विद्युतीय उपकरणहरू जडान गरेर हाम्रो घरलाई निकै झकिझकाउ बनाउँछौँ। हामी यमपञ्चकभित्र रमाउँदाखेरि कागको पूजा गर्दै, कुकुरको पूजा गरिसकेपछि त्यसको भोलिपल्ट गाईको पूजा अनि साँझ पख लक्ष्मी पूजा गरेर हामीले घरलाई तिहारको संस्कार थाम्ने प्रकृतिको एउटा संस्कार गर्छौँ, लक्ष्मीको आह्वान गर्छौँ, आरती गर्छौँ, लक्ष्मीलाई हाम्रा घरमा बास बस्नुहोस् भनेर भन्छौँ। तर हामीले यहाँ यही झिलिमिलीको कुरालाई लिएर अलिकति मैले कुरा गरेँ, तपाईँ झिलिमिली पार्नको लागि घरलाई विद्युतीय उपकरणहरू प्रयोग गर्नुहुन्छ, विद्युतीय उपकरण तपाईँले धेरै बालिदिनुभयो भने, एक घरले धेरै बालिदिनुभयो, अर्को घरले धेरै बालिदिनुभयो भने त्यही समयमा सबैले बाल्ने हुँदा विद्युत सर्ट भएर अर्को अभाव खड्कने हुन्छ, त्यसैले त्यसमा पनि तपाईँले मितव्ययता अप्नाइदिनु भयो भने
केही न केही हामीले मानेको संस्कारभित्र उज्यालोपना कायम रहने गरी हामीले गऱ्यौँ भने साथमा रौनक त थपिन्छ। तपाईँको विद्युतीय उपकरणले बढाएको बिल भोलि तिर्ने बेलामा तपाईँलाई पनि धौधो पार्छ, किनभने तपाईँ अर्काको सिको गरेर आडम्बरीपनामा उसले त्यति बाल्यो म पनि किन कम भनेर सम्पत्ति खर्च गरेर विद्युतीय उपकरण ल्याउनुहुन्छ र बाल्नुहुन्छ। एक त सर्ट भइदियो भने आगो लाग्ने सम्भावना हुन्छ, सर्ट भएन बल्यो तर सरकारलाई तिर्ने राजस्व त बिजुली बाल्दाखेरि उठेको राजस्व भोलि तपाईँले मेरो घरमा किन यत्रो पैसा उठेछ भनेर तपाईँले थाप्लो समाउनु पर्ने पनि हुन्छ। रीति थाम्नुहोस् न, बत्ती बाल्नुहोस् न दियो, बत्ती बाल्नुहोस् न मैन बत्ती, केही बत्ती पनि बाल्नुहोस् न, होइन साधारण तरिकाले तपाईँले बत्ती बालिदिनुहोस् न, त्यसले तपाईँलाई पनि फाइदा, विद्युत उपकरणलाई त अब उपकरण बेच्नेलाई त घाटा भयो होला नै, तर सरकारले दिएको विद्युत शक्ति, सरकारले जुन दिन्छ त्यो विद्युत शक्ति दिनेलाई पनि सहजता हुन्छ, किनभने एकैचोटि सबैले धेरै विद्युत खर्च गरिदिँदा विद्युत अभावमा त्यो विद्युतीय उपकरण प्रयोगविहीन हुनसक्छ। त्यसैले त्यहाँ पनि हामीले एउटा ध्यान दियौँ भने हामी रौनकतामा बाँच्न सक्छौँ, अन्यथा अँधेरोमा पनि बस्नुपर्ने हुन्छ। तपाईँले विद्युतीय उपकरण प्रयोग गर्ने भनेर न दियो ल्याउनुहुन्छ, न पाला ल्याउनुहुन्छ, न मैनबत्ती बालिदिनुहुन्छ, तर त्यसले तपाईँलाई भरे अँधेरोमा राख्दा तपाईँ आफै अभावमा पर्नुहुन्छ। त्यसैले त्यो प्रयोग गर्नुभन्दा अगाडि घाँटी हेरेर हार निर्णय गरौँ, हामीले विद्युतीय उपकरण किन्दा पनि ध्यान पुर्याउँ र बाल्दा पनि ध्यान पुर्याउँ, आफ्ना उपकरण कस्ता छन् त्यस्तातिर पनि ध्यान पुर्याउँ, अन्यथा विद्युतबाट आगो लागि हुनसक्छ। यहाँ पनि हामीले चाडको नाममा अलिकति रौनकता थप्दा दुःख बेहोर्नुपर्ने हुन्छ, यो मैले विकृति कुरा गरेँ। बत्तीको कुरा, लक्ष्मी यदि बत्ती बाल्दैखेरि खुसी भएर हाम्रा घरमा आएर हामीलाई धनधान्यले भरिपूर्ण पार्ने हुन् भने त जसले धेरै बत्ती बाल्छ ऊ सधैँ धेरै नै धनी भइरहेको अवस्था हुन्थ्यो होला, तर लक्ष्मी यसरी छैनन् भन्ने शास्त्रीय मान्यता छ। लक्ष्मीलाई खुसी पार्नको लागि बत्ती मात्रै धेरै बाल्दा खुसी हुन्नन् रे, लक्ष्मीलाई खुसी पार्नको लागि त अन्य कर्म गर्नुपर्छ रे, जो शास्त्रीय एउटा शास्त्रमा उल्लेख गरेको शास्त्रीय वचन छ त्यो हामीले अध्ययन गर्नुपर्ने हुन्छ। हामीले बत्ती बालेर मात्रै सरस्वतीलाई खुसी पार्नको लागि विद्या हासिल गर्नुपर्छ भने लक्ष्मीलाई खुसी पार्नको लागि पनि हामीले लक्ष्मी खुसी हुने अन्य गतिविधि पो गर्नुपर्छ त, बत्ती बाल्दैमा खुसी हुने होइनन् नि, संस्कार थाम्नको लागि बत्ती नै मात्रै तिहारको ठुलो होइन नि। अनि पटकाको कुरा गर्दा, पटक्का पड्काउँदाखेरि त धनजनको क्षति हुन्छ, पड्काउनुहुन्छ जनको क्षति हुनसक्छ, घाइते हुनसक्छ, खर्च धनको क्षति हुनसक्छ, अनि किन्दा पनि त्यत्तिकै खर्च हुनसक्छ, तपाईँको बच्चाले दुरुपयोग गरिदियो भने त्यतितिर तपाईँलाई दुःख पर्न सक्छ, तपाईँले त्यतातिर पनि ध्यान दिनुपर्छ। पटकाको कुरा गर्दा, रमाइलोमा रमाउने हुँदा यतापट्टि पनि विकृति छ, यो विकृतिलाई पनि तपाईँले सुझाउनुपर्छ, बुझ्नुपर्छ। अर्को कुरा म जोड्छु तर अहिलेको लागि, तेस्रो कोसेली पछि छोटो व्यापारिक विश्राम, विश्रामपछि हामी जोडिनेछौँ कुराकानी लिएर। दर्शकबिन, हामीले कार्यक्रम लोकचौतारीको बसाइको तेस्रो कोसेली पस्किसकेका छौँ। तेस्रो कोसेली पस्काएपछि फेरि म यो हाम्रो चाड संस्कारकै बारेमा, तिहारकै बारेमा, चाडबाडको संस्कार जोडिँदै जाँदा महान चाडहरूलाई हामीले विदा गरिरहेका छौँ, कर्मश विदा गरिरहेका छौँ, दसैँ विदा गऱ्यौँ, दसैँको बारेमा समीक्षा गर्न नभ्याउँदै तिहार आयो, अब तिहार विदा गर्छौँ। नजिकै छैट आउँछ, नजिकै फेरि अन्य थुप्रै चाडहरू आउने गर्छन्, हो त्यस्ता चाडबाडको हामीले विदा गरिरहेका छौँ। हामी तिहारलाई विदा गर्ने क्रममा छौँ, तिहारको मध्यतिर छौँ। तिहार चाडको बारेमा अन्य कुरा मैले गत हप्ता नै गरेको छु, आज भने चाड विशेषमा तपाईँले चाड मनाउँदा ध्यान दिनुपर्ने कुरा अलिकति ख्याल गरिदिनु भयो भने तपाईँ पनि बस्नुहुन्छ, संस्कार पनि बच्छ भनेर मैले जोडिरहेको छु। बत्तीको कुरा गरेँ, पटकाको कुरा गरेँ, तपाईँसँग अब चाड मनाउँदा
तपाईका घरमा आउने देउसुरे भैलो भन्दै आउने ती त्यस्ता आगन्तुक हाम्रा पाहुनाहरू जसले हाम्रो दान लिनुहुन्छ, हामीले शास्त्रीय वाचन अनुसार कार्तिक महिनामा दान गर्नुपर्छ अनि लक्ष्मी खुसी हुन्छन् रे। दान पनि हामीले गर्न सिक्नुपर्छ रे, तर दान गर्ने भन्दैमा अहम्ता देखाएर उसले त यति दियो म ऊभन्दा जितेर दिन्छु भनेर तपाईँले जित्ने क्रम गर्नुभयो भने सबैलाई जित्दै जित्दै जाँदा तिहारमा आउने सबै देउसी भैलीलाई अर्कोले भन्दा आफूले जितेर दान दिने क्रममा तपाईँ कम्पिटिसन गर्नुभयो अथवा एउटा प्रतिस्पर्धा गर्नुभयो भने तपाईँको ढिकुटी रितिएर लक्ष्मीले तपाईँसँग एउटा दुःख पोख्नुहुन्छ, उहाँले दुःख दिनुहुन्छ, यानि कि तपाईँ आफै दुःख दिनु पाउनुहुन्छ नि त तपाईँले प्रतिस्पर्धा गर्दा। लक्ष्मीले दिएको दुःख त होइन, तर पनि लक्ष्मी मसँग रिसाइसन कि के हो, तिहारबाट मसँग त केही नै भएन भने जस्तो तपाईँले एउटा आफ्नो मन कोक्याउनु पर्ने हुन्छ, तपाईँको मन कोक्याउँछ त्यसबाट के भयो त त्यो गर्दा भन्दा आडम्बरीपना देखावटीपनाले तपाईँले दुःख पाउनुभयो। त्यो दुःख पाउने भन्दा सबैभन्दा ठुलो कुरा गच्छे हेरेर दान दिनुहोस्, ऊसँग कम्पिटिसन नगर्नुहोस्, क्षमता हेरेर आफ्नो क्षमता अनुसारले दान दिनुहोस् देउसी भैलीलाई। तपाईँ छिमेकीसँग प्रतिस्पर्धा नगर्नुहोस्, प्रतिस्पर्धाले तपाईँलाई राम्रो गर्दैन, दुःख दिन्छ। यो कुरा गरेँ दानको कुरा। अर्को कुरा, तपाईँका घरमा तिहारको अन्तिम दिन तपाईँले चेलीबेटीसँग आशीर्वाद लिन र चेलीबेटीहरू माइतीलाई आशीर्वाद दिन जानुहुन्छ आउनुहुन्छ, भेटघाट हुन्छ, भाइचाराको सम्बन्धको तिहारको सबैभन्दा मुख्य उद्देश्य त्यहाँ ठोकिएको छ। हामी तिहारमा हामीलाई गुल्लाउने पशुदेखि पंक्षीसम्म सबैलाई पूजा गर्दै गर्दै हाम्रा चेली र माइती एक आपसमा आशीर्वाद दियादि गरेर मनाउने गर्छौँ अन्तिम दिन। यो दिन तपाईँले चेलीले पनि माइतीलाई देखाउनको लागि अथवा चेलीबेटीमा त यति पनि अलिकति नराम्रो नआओस् कि एक दुई बहिनी मात्रै होइन, एक बहिनी मात्रै होइन, दुई बहिनी मात्रै होइन, तिन बहिनी, चार बहिनी, पाँच बहिनीसम्म चेलीबेटी भएको पनि अथवा त्योभन्दा अगाडि थुप्रै थुप्रै पनि चेलीबेटी भएको र माइती थोरै भएको पनि हुन्छन्। अब चेली धेरै छन्, माइती थोरै छन् अथवा माइती धेरै छन्, चेली थोरै छन्, केहीजना चेली केहीजना माइती। अब यहाँ अर्की बहिनीलाई देखाउन पनि तपाईँ चेलीले निकै सरसामान लिएर माइती पुज्न जानुहुन्छ र माइतीलाई आफ्नो घरपट्टिको सम्पत्तिको धारस देखाउन पनि तपाईँले थुप्रै सामानहरू लिएर माइतीसँग पुज्न जानुहुन्छ अथवा माइती आउँदा तपाईँ त्यो पुज्नको लागि उपहारहरू तयार गर्नुहुन्छ। मैले तपाईँलाई दोष लाएँ धाडस भनेर, यहाँ तपाईँ नरिसाउनुहोस्। कसैको मनमा त्यो हुनसक्छ, तपाईँ यसभित्र एउटा दुःख मनाउने काम नगरिदिनुहोला, किनभने त्यो हुनसक्छ, त्यस्तो नहोस्। यदि तपाईँले धाडसको रूपमा गरिदिनु भयो भने माइतीलाई पनि त साह्रो पर्छ नि, माइतीले पनि त चेलीलाई त दुःख दिनु भएन, चेलीलाई रुवाउनु भएन कि माइतीले 100 रुपियाँ दिएर चेली पुज्न तयार भएका छन् भने चेलीले चाहिँ 500 रुपियाँको बराबरको सामान ल्यायो भने 400 रुपियाँ त घाटामा गयो। यो घाटामा पर्ने काम चेली माइतीले गर्नु हुँदैन। यहाँ नाफा घाटाको कुरा मैले कहाँ निकालेँ भने नाफा घाटा तिहारमा आउँदै आउँदैन, तर मैले किन निकालेँ भने आन्तरिक कुरा त हुन्छ नि मनमा, मैले माइती पुज्दा यति खर्च भयो, मैले चेलीले मलाई यति दिनुभयो तर मैले यति दिन सकेँ थक्क भनेर आफूलाई थकथकाउने काम पनि माइतीको हुनसक्छ, माइतीले मलाई यति दिनुभयो भनेर पनि थक्क भनेर भित्र थकथकाउने काम हुनसक्छ। यो मनभित्रको कुरा, तपाईँको मनभित्रको कुरा मैले बोलिदिया हो, यस्तो काम नहोस्। चेलीलाई माइतीले उपहार हेरेर दिने होइन, माइतीले चेलीलाई पनि उपहार हेरेर दिने अथवा चेलीले माइतीलाई उपहार हेरेर दिने यो अवस्था होइन। माया, आशीर्वाद, सम्बन्ध, मित्रतालाई दीर्घपना दिनको लागि गरिने व्यवहार फुल
सयपत्री फूल, मखमली फूल, ओखर पांग्रो, तेलो को धारो, दुबो को माला, अनि कहिले नयो ओइलिने मखमली को माला, सप्तरंगी टीका, यति मात्रै हुन् चेलीले माइतीलाई दिने। र माइतीले चेलीलाई दिने पनि माया हो, सम्बन्ध हो, एउटा उपहार स्वरूप, आफूले पनि केही उपहार हो, कुनै लेनदेनको कुरा होइन, घाटा नाफाको कुरा होइन, यहाँ कसैले कसैलाई देखाउन आडम्बरीपना होइन, भाइचाराको आधारमा चाड मनाऊ, सबैले सबैलाई स्थायित्व दिन सकिन्छ। यो कुरा राखेँ मैले कार्यक्रम लोकचौतारी बसाइको चौथो कोसेली पस्कन्छु, चौथो कोसेली पछि सानो कुरा लिएर तपाईँसँग आउँछु। अहिलेको लागि कार्यक्रम लोकचौतारी बसाइको चौथो कोसेली यो सुमधुर लोक भाका मात्रै तपाईँको लागि। दर्शन कार्यक्रम लोकचौतारीको बसाइको एकदमै अन्ततिर हामी आइपुगेका छौँ। हामीले चौथो कोसेली पस्किसकेका छौँ, अब हामी पाँचौँ कोसेली यो सुमधुर लोकभाका हामी छोड्छौँ तपाईँलाई, देउसी र भैलोमा रमाइलो गर्ने मौका दिन्छौँ तपाईँलाई। तर त्योभन्दा अगाडि केही कुरा जोड्छु, हामी तिहारको विशेषमा केही कुरा गऱ्यौँ, हामीले संस्कार र संस्कृतिका केही कुरा जोड्यौँ, हामीले विकृतिभित्र पनि पस्यौँ। हामी चाड मनाउँछौँ तर चाडमा चाडलाई निकै गरुङ्गो बनाउने काम गरिरहेका छौँ। चाडमा लक्ष्मी खुसी पार्ने न्युमा जुवा तास खेल्छौँ हामी। जुवा तास मैले केही महिना अगाडिका कार्यक्रममा अथवा केही हप्ता अगाडिका कार्यक्रममा पनि धेरै कुरा गरेका छु जुवा तासको बारेमा। जुवा तासले कहिले लक्ष्मी खुसी हुन्नन्, बरु घरको लक्ष्मी चाहिँ हामीले रुवाउँछौँ, घरकी लक्ष्मी रुवाउँछौँ, गृह लक्ष्मी माथि देवी लक्ष्मी खुसी पार्ने प्रयासमा गृहलक्ष्मी चाहिँ हामीले रुवाउँछौँ। यो गृहलक्ष्मी रुवायौँ भने सबैभन्दा दुःखको मूल कारक तत्त्व गृहलक्ष्मी रिसाएपछि, गृहलक्ष्मी दुःख पाएपछि, गृहलक्ष्मीमा दुःख भरिएपछि हामी कहिल्यै खुसी रहन सक्दैनौँ, यो काम हामी नगरौँ। यानि कि घर रितिन्छ, वन भरिन्छ जुवा र तासले। कहिले पनि तपाईँ 100 रुपियाँ आज मार्नुहुन्छ तर 200 मार्ने क्रममा 500 रुपियाँ हार्नुहुन्छ। तपाईँ 500 हार्नुहुन्छ अनि कुनै दिन तपाईँले 700 रुपियाँ मार्नुहुन्छ, 700लाई 500 डबल पुऱ्याउन 1000 रुपियाँको आशले तपाईँ जुवा खेलिरहनु भयो, तास खेलिरहनु भयो भने तपाईँले 1,00,000 रुपियाँ हार्नुहुन्छ। यहाँ तपाईँको जित कहिले हुँदैन, अनि तपाईँले हार्दा तपाईँलाई कसैले धन्यवाद दिँदैन, यानि कि तपाईँलाई कसैले 1 पैसा पनि दिँदैन, तर तपाईँ मार्नुहुन्छ 500 रुपियाँ तपाईँलाई जितौरी भनेर माग्नको लागि कैयौँ मान्छे तपाईँसँग जोडिन्छन्। अनि तपाईँ के भन्नुहुन्छ, अस्ति हारेको पैसा तपाईँ बिर्सिनुहुन्छ, आज मारेको पैसामा रमाउनुहुन्छ। जुवातास खेल्ने मानिसको व्यवहार यही हुन्छ, सत्य यही हो। यसबाट के हुन्छ, तपाईँ भरे घरमा जाँदा तपाईँले बाटामा अथवा बजारमा हटियामा कहीँ गएर केही ल्याउँछु भनेर तपाईँ जानुभएको छ गोजीमा केही लिएर, तर तपाईँ फर्किँदा रित्तो भएर केही नलिकन फर्किनुपर्ने अवस्था आयो भने पनि तपाईँको गृहलक्ष्मी त रिसाइन, अनि तपाईँको लक्ष्मी कहाँ खुसी भएन। जुवातासले कहिल्यै खुसी हुँदैनन् कोही पनि, तपाईँको दुश्मन बढ्छ, मित्रता बढ्दैन। त्यसैले जुवातास पनि हामी चाडबाडको नाममा नखेलाउँ, प्रतिस्पर्धा क्षमतासँग गरौँ, प्रतिस्पर्धा छिमेकीसँग होइन। तपाईँ क्षमता बढाउनुहोस् प्रतिस्पर्धा गर्नको लागि, अनि प्रतिस्पर्धा कसैसँग गर्नुहोस्, कोसँग भन्दा आफैसँग। म कमजोरी किन छु, त्यो कमजोरीपना हटाउनको लागि मैले के गर्नुपर्छ, यदि भयो कमजोरी भने त्यो कमजोरीपनालाई साथैमा बुझेर तपाईँले त्यो व्यवहारमा लागु गर्नुपर्छ कमजोरीमा। तर तपाईँ कमजोरी हुनुहुन्छ, तपाईँको प्रतिस्पर्धा चाहिँ छिमेकीसँग छ, बहादुरीसँग, अनि तपाईँ कहिले पनि उकालो लाग्नु हुन्न। चाडबाडले तपाईँलाई ओह्रालो लगाउने प्रयास गर्छ यदि छिमेकीसँग अथवा बहादुरीसँग तपाईँको कमजोरी प्रतिस्पर्धामा देखाउनु भयो भने। मैले यति कुरा राखेँ कार्यक्रम लोकचौतारी बसाइको यो चाडबाड विशेषमा, आजको बसाई समर्पण गरेँ। तपाईँको चाड कस्तो रहेको छ, रमाइलै छ या
कस्तो छ? तपाईले यसलाई अलिकति मनन गरेर संस्कार र संस्कृति भित्र हामीले विकृति नघुसाउँ सक्छौँ, संस्कार र संस्कृतिको जगेर्ना गरौँ सक्दैनौँ, त्यसभित्र विकृति नघुसाउँ, ताकि भोलिका भविष्यका हाम्रा पिँढीहरूले हाम्रो चाडबाडलाई सजिलैसँग मान्न सकुन्, मनाउन सकुन्, संस्कारगत रूपमा या प्रतिस्पर्धात्मक रूपमा होइन। जय संस्कार, जय संस्कृति, जय लोकसङ्गीत भन्दै भन्दै म पनि कार्यक्रम रोजदारको बसाइमा बस्न आएको निकै समय भएछ, निकै भटभटाएँ, निकै कुरा गरेँ तपाईँसँग। आजको बसाइको यो कुरा यहीँ राख्दै तिहार तपाईँको मनोरञ्जन पूर्ण बितोस्, छैटी माताले तपाईँलाई आशीर्वाद दिउँ, तपाईँकै घरमा तिहारमा खुसी भएकी लक्ष्मी छैट मातासँग जोडिएर अझ आशीर्वाद दिउँ, घरमा धनधान्यले भरिपूर्ण रहोस्, तिहार मङ्गलमय बितोस्, छैट मङ्गलमय बितोस् यही कामना गरे। छैटको बारेमा पनि कुराकानी गर्न आगामी हप्ता आउने नै छु। अहिलेको लागि तपाईँलाई तपाईँको स्वास्थ्य, तपाईँको दिनचर्या सबैमा चिन्ता गर्दै स्वस्थता, मस्तता र व्यस्तताको कामनाका साथ म कार्यक्रम प्रस्तुत डम्बर सिजेर बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, तपाईँ बस्नुहोस्, म गएँ।